माननीय सभामुख जी, कर्णाली प्रदेश प्ररिसीय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सामान्य छलफल को क्रममा यस सभामा माननीय सदस्यहरूले उठाएका केही जिज्ञासाहरू र यो विधेयकका बारेमा प्रस्तावकर्ता मन्त्रीको हैसियतले माननीय सभामुखको अनुमतिले मैले केही विषयहरू प्रस्तुत गर्न गइरहेको छु। माननीय सभामुख महोदय, यो ऐन टेबल भइसकेपछि सामान्य छलफलको क्रममा माननीय सदस्यहरूले उठाएका विषयवस्तुको बारेमा त्यति धेरै भनिराख्नुपर्ने विषय छ जस्तो लाग्दैन। यो टेबल भएको विषय र छलफलको क्रममा यहाँ प्रस्तुत भएको यो विधेयकको सन्दर्भमा माननीय सदस्यहरूले उठाएका विषयवस्तुको आधारबाट हेर्ने हो भने धेरै गम्भीरतापूर्वक जवाब दिइराख्नुपर्ने र धेरै लामो समय लिइराख्नुपर्ने मैले जरुरी ठानेको छैन। तैपनि केही स्पष्ट गर्नुपर्ने विषय भोलिका दिनमा दफावार छलफलमा जाने क्रममा माननीय सदस्यहरूका सहजताका लागि पनि मैले केही विषयहरू यहाँ स्पष्ट पार्नुपर्ने जरुरी ठानेको छु। पहिलो कुरा, यहाँ माननीय सदस्यहरूले भनिसक्नुभयो, मैले त्यसैलाई दोहोऱ्याएँ, यो संविधानको अनुसूची छको क्रम सङ्ख्या एकले प्रदेश प्रहरी प्रशासन र शान्ति सुरक्षाको एकल अधिकारको जिम्मा प्रदेशको एकल अधिकारको क्षेत्रभित्र राखिएको छ। त्यस कारणले गर्दाखेरि यो ऐन जारी यो ऐन अथवा यो विधेयक चाहिँ ल्याउनु पर्ने अवस्था आयो। प्रहरी समायोजन ऐन 2076 जारी भइसकेको र सोको प्रस्तावनामै के उल्लेख गरिएको छ भने प्रहरी कर्मचारीहरूलाई प्रदेशमा समायोजन गर्ने स्पष्ट व्यवस्था रहेको कुरा उल्लेख गरिएको छ। त्यसको लागि प्रदेशको ऐन जारी गर्नुपर्ने अवस्था छ। अर्को तेस्रो विषय, नेपाल प्रहरी प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन 2076 जारी भई उक्त ऐनले प्रदेश प्रहरीको गठन, प्रदेश कानुन बमोजिम हुने तथा प्रदेश प्रहरीको काम कर्तव्य र अधिकार समेत स्पष्ट रूपमा उल्लेख गरेको छ। त्यसै गरी लुम्बिनी प्रदेश प्रहरी ऐन 2079, मध्य प्रदेश प्रहरी ऐन 2075, कोशी प्रदेश प्रहरी ऐन 2075, गण्डकी प्रदेश प्रहरी ऐन 2077, सुदूरपश्चिम प्रदेश प्रहरी ऐन 2079, बागमती प्रदेश ऐन 2077 जस्ता प्रदेश कानुनहरू जारी भइसकेको अवस्था छ। र हामी प्रदेश पनि स्थापना भएको अब भदौ 4 गते आउँदैछ मिति, कान्छो प्रदेशको रूपमा भने तापनि हामीले चाहिँ अब 7 नम्बरमा हामी यो ऐन छलफल गर्दैछौँ। त्यसै गरी कर्णाली प्रदेश सरकारको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रमको 87 नम्बरमा प्रदेश प्रहरी सम्बन्धी कानुन निर्माण गरी कानुनमा ल्याइनेछ भन्ने व्यवस्था गरिएको छ र यो आर्थिक वर्षभित्र त्यो नीतिगत व्यवस्था गरिएको कारणले गर्दाखेरि यो ऐन अगाडि ल्याउनु पर्ने हामीले उपयुक्त ठान्यौँ। त्यसै गरी कर्णाली प्रदेशको आर्थिक वर्ष 2080-81 बजेट वक्तव्यको बुदा नम्बर 178 प्रदेशमा शान्ति सुरक्षा सुव्यवस्थालाई प्रभावकारी बनाउन आवश्यक नीति कानुन तथा मापदण्ड तर्जुमा गरिनेछ भन्ने व्यवस्था गरिएको छ। यस कारणले गर्दाखेरि यो ऐन जारी गर्नुपर्ने अथवा यो ऐन चाहिँ यो सभामा ल्याउनु पर्ने अवस्था सिर्जना भएको हो। त्यसै गरी प्रहरी समायोजन ऐन जारी भइसकेको अवस्थामा प्रहरी समायोजन गरी प्रदेश प्रहरी गठन गर्नको लागि प्रदेशले आवश्यक कानुन र संरचना बनाएर नेपाल सरकारलाई प्रहरी समायोजन गरी प्रदेशको अधिकार कार्यान्वयन गर्ने सम्बन्धमा यो ऐन जारी गरिसकेपछि त्यसले एउटा नैतिक दबाव, नैतिक बल मिल्छ। 7 वटा प्रदेशले जारी गरिसकेका ऐनको जगमा अब प्रहरी समायोजन छिटो गर्नु पर्ने कुराको महत्त्व झन् वृद्धि हुन्छ, त्यो बोध हुन्छ भन्ने आधारबाट पनि यो ऐन छिटोभन्दा छिटो चाहिँ छलफलमा ल्याउनु पर्ने अवस्थाको सिर्जना भएको छ। त्यसै गरी प्रदेश प्रहरी सम्बन्धी आवश्यक कानुन नबन्दाखेरि हामीले प्रदेशका कतिपय चाहिँ अहिले नेपाल सरकारको माताहतमा रहेका कर्णाली प्रदेश अन्तर्गत रहेका प्रहरी संरचनाहरूलाई हामीले बजेटहरू विनियोजन गर्दाखेरि, शान्ति सुरक्षाको क्षेत्रमा बजेटहरू विनियोजन गर्दाखेरि महालेखा परीक्षकले कहिलेकाहीँ सैद्धान्तिक बेरुजी पनि निकालिदिने अवस्था छ। त्यस कारणले गर्दाखेरि हामीले छिटोभन्दा छिटो ऐन बनाएर कार्यान्वयनमा ल्याउनु पर्ने आवश्यकता त्यो परिस्थितिले पनि निर्माण गरेको छ।
त्यसैगरी कतिपय संरचनाहरू हामीले छिटो स्थानान्तरण गर्न सकेका छैनौँ, निर्णय गर्न सकेका छैनौँ। हामीले पनि ऐन जारी गर्ने, त्यसपछि हामीले हाम्रो हक क्षेत्राधिकारभित्र रहने गरी हामीले संरचनाहरू निर्माणको अभ्यास गर्न पाउने यो ऐनको जगमा टिकेर हुने अवस्था भएको कारणले गर्दाखेरि कतिपय तालिम केन्द्रको सन्दर्भमा होस् अथवा अहिले पनि कर्णाली प्रदेशका प्रहरी संरचनाहरू नेपालगञ्जमा छन्, त्यसलाई स्थानान्तरण गर्न यसले पनि एउटा मद्दत पुर्याउँछ भन्ने विश्वाससहित यो ऐन छलफलमा ल्याइएको। त्यसै गरी कर्णाली प्रदेश सरकार कार्यविभाजन नियमावली 2074 अन्तर्गत आन्तरिक मामिला तथा कानुन मन्त्रालयको कार्यजिम्मेवारी अन्तर्गत रहेको त्यसको बुदा नम्बर 1 भनिएको छ, प्रदेश शान्ति सुरक्षा सुव्यवस्था सम्बन्धी नीति कानुन मापदण्ड बनाउने अधिकार रहेको र यसै नियमावलीको बुदा नम्बर 2 अति विशिष्ट व्यक्तिहरूको सुरक्षा गर्ने र बुदा नम्बर 4 प्रदेश प्रहरीको गठन सञ्चालन व्यवस्थापन रहेको साथै बुदा नम्बर 5 प्रदेशको शान्ति सुरक्षा सम्बन्धी व्यवस्था रहेको र सो व्यवस्था कार्यान्वयन गर्न प्रदेश प्रहरीको गठन र सञ्चालन अनिवार्य रहेको कुरा त्यसमा उल्लेख गरिएको छ। त्यसै गरी प्रदेश सरकारले शान्ति सुरक्षाको कुरा, सडक सुरक्षाको कुरा, विपद व्यवस्थापन लगायतका कुरा, गृह प्रशासन सञ्चालनका कुराहरूमा विगतदेखि यस सभामा बेला बेलामा केही जटिलताहरू पैदा भइराखेको कुरा विभागीय मन्त्रीको हैसियतले मैले पनि राखेको छु। प्रदेश सरकार, सरकारका माननीय मन्त्रीहरूले प्रदेश सभामा चाहिँ प्रतिनिधित्व गर्ने धेरैजसो माननीयहरूले त्यो कुराको अनुभूति जन्ने कुरा राख्नुभएको छ, किनभने हामीले हाम्रा कार्यक्रमहरू, हाम्रा चाहिँ बजेटहरू अथवा हाम्रा कतिपय नीतिगत कुराहरू चाहिँ हामीले कार्यान्वयनको लागि हाम्रो माताहतमा चाहिँ गृह प्रशासन नभएको अवस्थाले केही जटिलताहरू पैदा भएको छ, त्यो कुरा राखिएको थियो। त्यस कारणले गर्दाखेरि पनि यो ऐन जारी गरियो भनेपछि यो ऐन मुताबिक काम गर्नको निम्ति सहज हुन्छ भन्ने मान्यताका आधारबाट मैले यो पुष्टि गरेँ। अब संक्षिप्तमा केही कुराहरू उठाउनु भएको छ, कतिपय कुरा अब यो सामान्य छलफल भएको कारणले गर्दाखेरि दफावार छलफलमा यहाँहरूले आफ्नो धारणा राख्नुहुनेछ, आफ्नो औपचारिक उपस्थिति जनाउनुहुनेछ, कतिपय कुरा सान्दर्भिक होलान्, हामीले कतिपय विषयहरू उपयुक्त लाग्दा लाग्दै पनि, अहिले हामी सबैलाई उपयुक्त लागेको छ, उपयुक्त लाग्दा लाग्दै पनि सङ्घीय ऐनले त्यो कुराको चाहिँ केही कुराहरू चाहिँ के भने सीमा निर्धारण गरिदिएको छ। प्रदेश प्रहरी प्रमुखको कुरा, कुन तहको कुन पदको चाहिँ के भन्नु होइन प्रहरी कर्मचारी हुने भन्ने यस्ता कुराहरू चाहिँ सङ्घीय चाहिँ प्रहरी समायोजन ऐनले ती कुराहरू कतिपय कुराहरू अलिकति चाहिँ बन्देज गरिदिएको छ अथवा एउटा सीमा निर्धारण गरिदिएको छ। तर त्यसका बावजुद पनि यो प्रदेश सभाले, यो सार्वभौम सभाले चाहिँ आफ्नो प्रकृतिको, आफ्नो अनुकूलको अथवा चाहिँ के भने यो प्रदेश सुहाउँदो चाहिँ ऐन बनाउन नपाउने भन्ने कुरा त्यसले चाहिँ के भने हुँदैन भन्ने मलाई लागिरहेको छ। त्यस कारणले यस प्रदेश सभामा प्रतिनिधित्व गर्ने मान्यहरूको धारणा अनुसार ती कुराहरू भोलि छलफल हुँदै जालान् र मैले त्यसलाई चाहिँ के भने सकारात्मक ढङ्गले लिएको छु। त्यस्तै यो विशेष गरेर जिल्लागत संरचनाको कुरा उठेको छ, जिल्लागत संरचनाको बारेमा त्यहाँ चाहिँ के भनिएको छ भन्दाखेरि दफा 5 उपदफा 6 व्यवस्था भएको छ, आवश्यकता अनुसार चाहिँ सुरक्षा संरचनाहरू राख्ने पाउने व्यवस्था त्यसमा व्यवस्था गरिएको छ। त्यसलाई थप अध्ययनको क्रममा फेरि यहाँहरूले चाहिँ आफ्नो धारणा राख्नु नै हुनेछ र त्यसै गरी प्रहरी समायोजन ऐन जारी भएको चाहिँ 1 भन्नुभएको थियो, त्यसलाई चाहिँ सामान्य कुरा होला, त्यो 76 जारी भएको हो र 1 भएको भनेको त्यो सुपरिवेक्षण ऐन। यसै गरी चाहिँ अब यो ऐन बने त ऐन त तुरुन्तै प्रारम्भ नै हुने हो, कि त हामीले यति दिनभित्र राख्नु पऱ्यो, यति दिन भनेको चाहिँ हामी ऐनमा सङ्घीय सरकारले जुन दिन प्रहरी ऐन जारी गर्छ त्यो दिनदेखि लागु हुनेछ भनेर राख्न मिल्ने अवस्था पनि देखिएन। त्यस कारणले गर्दाखेरि हामीले अहिले चाहिँ तुरुन्त प्रारम्भ हुनेछ भनेपछि त हामी यो ऐनको जगमा केही कामहरू सुरु गर्दै जाने, प्रारम्भ गर्दै जाने त्यस्तो अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि सामान्यतया ऐनहरू निर्माण गर्दाखेरि कि निश्चित केही दिन तोकेर अथवा कि चाहिँ तुरुन्त प्रारम्भ हुनेछ भन्ने खालको चाहिँ के भने बेहोराकै आधारबाट बन्ने भएको कारण यो व्यवस्था राखिएको हो। त्यसै गरी चाहिँ मैले एआइजी सम्बन्धी अघि भनिसकेँ, अपराध अनुसन्धानको सवालमा अन्तर प्रदेश समन्वय भनेको यो चाहिँ विशेष गरेर प्रदेश प्रशासन सम्बन्धी चाहिँ छुट्टै ऐनको आवश्यकता पर्छ,
जसरी हामीले स्थानीय प्रशासन एन भनेका छौँ, अहिले जति पनि चाहिँ के हो भने अपराध अनुसन्धान लगायतका कामहरू भएका छन्, जति पनि चाहिँ के हो भने शान्ति सुरक्षाको कुरा छन्, त्यो स्थानीय प्रशासन एन अनुसार भइरहेको छ। त्यस कारणले प्रदेशले आफ्नो क्षेत्रभित्र होइन शान्ति सुरक्षाका सवालमा गर्नुपर्ने कामको सन्दर्भमा प्रशासन एन हामीले छुट्टै जारी गर्नुपर्ने अवस्था हुन्छ। त्यसका आधारबाट अपराध अनुसन्धान लगायतका कुराहरू, समन्वयका कुराहरू त्यसमा उल्लेख गर्न सकिने अवस्था हुन्छ। मैले यो कुरा यहाँहरूको बिचमा राखेँ। त्यसै गरी सेवा सुविधाका कुरा छन्। सेवा सुविधाका कुरा प्रहरी समायोजन एनले पनि बोलिसकेको छ। सङ्घीय प्रहरी एनमा तोकिएको सेवा सुविधा भन्दा नघटाई तोक्नुपर्नेछ अथवा त्यो व्यवस्था गर्नुपर्ने व्यवस्था भएको कारणले गर्दाखेरि प्रहरी एन, सङ्घीय प्रहरी एन जारी भइसकेपछि त्यो अनुसार नियमावली बनाई व्यवस्था गर्न सकिने भएको कारणले गर्दाखेरि यो कुरा राखिएको अलि यसमा चाहिँ के हो भन्दाखेरि एनमै राख्न पाए धेरै राम्रो हुन्थ्यो। तर के हो भने यसमा राख्दाखेरि चाहिँ अब सङ्घीय व्यवस्था जो छ, सङ्घीय व्यवस्था होइन सङ्घीय एनमा जे व्यवस्था गरिन्छ त्योभन्दा नघटाइकन राख्नुपर्छ भन्ने छ। त्यस कारणले गर्दाखेरि त्यसमा चाहिँ अब खाइपाए आएको चाहिँ नघट्ने गरी राख्नुपर्ने कुरा होइन तलबको कुरा छ। त्यसपछि चाहिँ त्यसमा प्रहरी कल्याण कोष, योगदानमा आधारित सावधिक बिमा, सञ्चय कोष, विधा उपचार लगायतका धेरै कुराहरू छन्। यी कुराहरू चाहिँ अलिकति हामीले सङ्घीय एनले जे सुविधा दिन्छ त्योभन्दा नघटाइकन कर्णालीले अझ त्यसमा चाहिँ के हो भने प्रोत्साहन गरेर राख्ने कुरालाई यसले यो एनले बन्देज गरेको छैन। त्यसै गरी प्रहरी प्रशिक्षण प्रतिष्ठानको कुरा छ। यहाँ प्रहरी प्रशिक्षण प्रतिष्ठान अब यसमा के देखिन्छ भने प्रहरी जस्तो एउटा प्रहरी सङ्गठनको त्यसको व्यावसायिक दक्षता अभिवृद्धिको लागि होइन त्यसलाई चाहिँ के हो भन्दाखेरि तालिमले सुसम्पन्न गर्नको लागि तालिम केन्द्र भनेर मात्र हुँदैन, त्यसको लागि त्यसको चाहिँ के हो भन्दाखेरि कोर्स डिजाइन गर्ने, तालिम बेला बेलामा त्यसको अपग्रेड गर्ने, त्यसको चाहिँ के भन्दाखेरि नक्साङ्कन गर्ने होइन यी सबै कुराहरू हुन्छ नि, अथवा उसलाई चाहिँ के भन्दाखेरि होइन ग्रेडिङ गर्ने भनौँ न अझ यसलाई ग्रेडिङ गर्ने, यी सबै कुरा गर्दाखेरि के हो भने भन्दाखेरि त्योभित्र सङ्गठनभित्र एउटा प्रतिष्ठानको व्यवस्था गरियो भनेपछि त्यसले नै एकाडेमिक काम पनि गर्छ र त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तालिमका कार्यक्रमहरू पनि सञ्चालन गर्न सक्ने भएको कारणले गर्दाखेरि यो विशुद्ध यो एनमा नयाँ व्यवस्था चाहिँ होइन। यो व्यवस्था के हो भन्दाखेरि यसभन्दा अगाडि अभ्यास गरिरहेको र अरू प्रदेशले पनि यस खालका एनमा चाहिँ व्यवस्था गरेको कारणले गर्दाखेरि हामीले राख्दा उपयुक्त हुन्छ भनेर यो प्रशिक्षण प्रतिष्ठान, प्रहरी प्रशिक्षण प्रतिष्ठानको कुरा राखिएको छ। त्यसै गरी अब अघि मान्यजीले उठाउनु भएको छ दफा 61 राजीनामा भनिएको छ, दफा 62 नोकरी छोड्न नपाउने भनिएको छ। दफा 61 सेवामा गइसकेपछि कुनै कारणले म राजीनामा दिन्छु भने राजीनामा दिन पाउने छ तर नोकरी छोड्न चाहिँ पाउने छैन। त्यो नोकरी किन छोड्न पाउने छैन भने 5 वर्षसम्म नोकरी छोड्न चाहिँ पाउँदैन, उसले स्वेच्छाले छोड्न पाउँदैन। एउटा प्रहरी भर्ना गरिसकेपछि त्यो प्रहरी भर्ना भइसकेपछि उसको तालिमको लागि 9-11 लाख रुपियाँ खर्च हुन्छ, अहिलेकै हुँदो रहेछ भन्ने मैले चाहिँ बुझेको छु। राज्यको त्यत्रो लगानी भइसकेपछि म 6 महिनामा जागिर छोडिदिन्छु अथवा म 1 वर्षमा जागिर छोडिदिन्छु भन्यो भने त्यो प्रणाली, त्यो प्रथा चाहिँ त्यो प्रचलन बढ्दै गयो भनेपछि प्रहरी सङ्गठन कस्तो हुन्छ? त्यस कारणले गर्दाखेरि प्रहरी सङ्गठनको चाहिँ के हो भने दिगो स्थायी अलि यसलाई चाहिँ के हो के भन्छ भन्दाखेरि एउटा परिपक्व सङ्गठनको रूपमा र एउटा शान्ति सुरक्षाको क्षेत्रमा आफ्नो व्यावसायिक क्षमता चाहिँ होइन दीर्घकालीन रूपमा बढोस् भन्नका लागि पनि त्यो व्यवस्था गरिएको हो। त्यस कारणले गर्दाखेरि यसमा तल व्याख्यामा चाहिँ के भन्दा नोकरी छोड्न नपाउनेको चाहिँ व्याख्यामा हेरिदिनु भयो भनेपछि त्यो कुरा चाहिँ मान्यजीले उठाएको कुरा चाहिँ यहाँ प्रष्ट हुन्छ। त्यसै गरी अब राजनीतिक कार्यमा त भाग लिन नपाउने हुन्छ, सरकारको विरोध गर्न पाउने कि नपाउने भन्ने कुरा जस्ता कुरा उठाउनु भएको छ। यो सामान्यतया के हुन्छ भन्दाखेरि यो त्यस्तो हुँदैन, अब यहाँले पनि बुझ्नुहुनेछ, त्यो कुनै पनि एनमा सरकार र सरकारको मातहतमा रहेका कुनै पनि संरचनाले चाहिँ के हो भन्दाखेरि एनमा तोकिए बमोजिम भन्दा फरक ढङ्गले चाहिँ त्यहाँ कुनै विरोध या हडताल गर्न पाउने व्यवस्था चाहिँ राख्न उपयुक्त हुँदैन। यो सङ्घीय एनमा पनि छ, त्यसै गरी अरू प्रादेशिक एनमा पनि छ। यति कुरा राख्दै मान्य सदस्यहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। किनभने विधेयक मलाई कस्तो महसुस भइरहेको छ भन्दाखेरि विधेयक त पास भइसके जस्तो महसुस गरेको छु मैले, तर छलफलमा जान्छ फेरि कतिपय नमिलेका धेरै कुराहरू हुन्छन्। यो विधेयक निर्माण गर्दा के हुँदो रहेछ भने विज्ञको सल्लाह लियो, त्यसपछि चाहिँ आफ्नो विभागीय तयारी गर्यो, छलफल गर्यो, फेरि अर्को विज्ञसँग बस्यो, त्यसपछि आफ्नो फेरि आफ्नो प्रक्रियागत संसदीय प्रक्रियागत छलफल गर्यो, छलफल गर्दै जाने क्रममा
धेरै कुराहरू चाहिँ नपुगेको कुराहरू थप चाहिँ के हो भने समृद्ध गर्दै जाने कुरा हुँदो रहेछ। त्यसकारणले गर्दाखेरि यहाँ जति जे जति धारणाहरू राखेका छन् यो विधेयकको पूरक अङ्ग हुन् भन्ने मैले विश्वास लिएको छु। त्यसकारणले गर्दाखेरि यो विधेयकलाई छिटो जारी गर्ने तयारीका साथ आगामी संसदीय प्रक्रियामा आगामी छलफलमा हामी त्यसरी नै सबै मान्यज्यूहरूले त्यसको आवश्यक भूमिका खेलिदिनुहुनेछ भन्ने विश्वाससहित मेरो आफ्नो भनाई टुङ्ग्याएँ। धन्यवाद।